सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सलाई आज हामी नयाँ च्याप्टरपट्टि लाग्ने छु जुन चाहिँ हुन्छ इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस र आज सुरु गर्नु अगाडि सबैलाई आज भानु जयन्तीको हार्दिक शुभकामना र हामी भानुभक्तज्यू जस्तै राम्रो बनी ज्ञानी बनी समाज जातिको उद्धार गर्न सकौं र आज इक्वेसन अफ अ लाइन इन 3D स्पेस सुरु गर्नु अगाडि म सबैलाई यही नम्र निवेदन छ कि तपाईहरुले पहिलाको भिडियोजहरु सबै हेरेको होस् तपाईले वेक्टर त्यो पछि प्रोडक्ट अफ टु वेक्टर्स स्केलर ट्रिपल प्रोडक्ट जति मैले डाइरेक्सन कोसाइन्स एन्ड लाइन्स अफ अ वेक्टर रेशियोज अफ अ लाइन वेक्टरको कस्तो डिफरेन्स हुन्छ त्यो सबै चीजहरु मैले बुझाइसकेको छु र आज इक्वेसन अफ अ लाइन अफ इन अ 3D स्पेस पट्टि लाग्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि कुनै पनि नयाँ च्याप्टर पढ्नु अगाडि यो कारणले नपढोस् कि एक्जाम छ या एक्जाममा पास हुनुको लागि या मार्क्स गेन गर्नुको लागि त्यसरी कहिले पढ्नु हुँदैन जस्तै अब इक्वेसन अफ अ लाइन इन 3D स्पेस टपिकले नै तपाईलाई मजा दिनुपर्छ हुनु पनि कति इन्ट्रेस्टिङ छ यो अब हामी पेन र पेन्सिलले खातामा बनाउने हैन यो स्पेसमा यता इमेजिन गर्नुपर्छ तपाईको माथिबाट लाइन्सहरु जाँदैछ तपाईले यो कसरी रिलेट गर्न सक्नुहुन्छ भन्दा जुन चाहिँ तपाईले वरिपरि इलेक्ट्रिक वायर्ससित पनि कनेक्ट गर्न सक्नुहुन्छ जुन चाहिँ इलेक्ट्रिक वायर्स जाँदैहरुको हुन्छ यता उता है त्योसित तपाईले एउटा स्पेस माथि देख्दैहरुको त्यसलाई हामी स्पेसमा देख्दै गरेको त्यो हामी माथि देखेकोलाई नै स्पेस भन्छौं र त्यहाँनिर एउटा स्ट्रेट लाइन छ भने इमेजिन गर्न सक्नुहुन्छ त्यो इलेक्ट्रिक वायर्ससित रिलेट गर्न सक्नुहुनेछ र सबैलाई त्यही भन्छु कि आफ्नो प्यासनलाई फलो गर्नुहोस् तपाई अगर प्यासनेट कुनै चीजपट्टि प्यासनेट छ भने त्यसमा फलो गर्नुहोस् तब मात्रै तपाई त्यसमा मेहनत गर्ने कुरा आउँछ कुनै एउटा पर्पस पाउनुहोस् जस्तै मैले एउटा पर्पस पाएँ कि म आफ्नो भाइ बहिनीहरुलाई एउटा मार्ग देखाएर एउटा आईआईटी छिराउने जुन चाहिँ मैले एउटा दुःख गरेर पढे ज्यादा जस्तो तपाईले यो यस्तो चीजहरु कोचिङ इन्स्टिट्युटमा ठुलठुलो फीस एफटी फीस लिन्छ उनीहरुले र त्यस्तो दुःख गर्नु नपरोस् भनेर नै एउटा ज्ञान एउटा बहुमूल्य ज्ञान एउटा फ्रीमा सबैलाई भाइ बहिनीहरुलाई पढाइरहेको छु र यसरी नै तपाईहरुले शेयर गर्दिदै गर्नुहोस् सपोर्ट देखाइदिदै गर्नुहोस् यही आशा छ र आज हामी लागौं इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस सो इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले मैले भनिहाले यो चीजहरु हामीले पहिला पनि डिस्कस गरिसकेको छु वेक्टरमा त्योपछि तपाईले डाइरेक्सन कोसाइन्स अफ अ लाइन प्रोडक्ट अफ टु वेक्टर्स सबैमा त्यहाँ सबै भिडियोजहरु हेर्ने सबैले नम्र निवेदन छ र तपाईहरुलाई क्याल्कुलस पोर्सन पनि मैले सकिदिएको छु र क्याल्कुलसको पनि तपाईले मेरो प्लेलिस्टमा मेरो च्यानलको मेरो प्लेलिस्टमा पाइहाल्नुहुनेछ र सबै हेर्ने तपाईलाई नम्र निवेदन छ र अब हामी इक्वेसन अफ अ लाइन इन 3D स्पेस सुरु गर्नु अगाडि म तपाईलाई एक दुईवटा टिप्स जुन चाहिँ टिप्स भन्दा पनि जो चाहिन्छ हामीले जुन चाहिँ पढिसकेको छु त्यो चीजहरु याद गरौँ र अब हामीले क्लास 11 मा के पढ्यो भन्दाखेरि चाहिँ क्लास 11 मा जुन चाहिँ थियो त्यसमा इक्वेसन अफ अ लाइन कस्तो प्रकारको हुन्थ्यो भिन्नै प्रकारको थियो सबसे इम्पोर्टेन्टहरु चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ सुनि बसेको हामीले कुन चाहिँ थियो पोइन्ट स्लोप फर्म र अर्को जुन चाहिँ थियो पोइन्ट फर्म हो कि हैन पोइन्ट फर्म यही थियो हाम्रो र पोइन्ट स्लोप फर्म चाहिँ के थियो भन्दाखेरि चाहिँ पोइन्ट स्लोप फर्मको इक्वेसन कस्तो थियो a line passing through a point कति हुन्थ्यो x1, y1 हुन्थ्यो कि हुँदैन थियो त्यसरी पोइन्ट फर्मको कति हुन्थ्यो y - y1 = y2 - y1 divided by x2 - x1 x - x1 अब अगर हामीले स्पेसको कुरा गर्दैछौं भने चाहिँ एउटा हाइटको कुरा आयो अर्को डाइमेन्सन चाहियो त्यसैकारण यो दुईटा चल्दैन स्पेसमा त्यसैकारण यो 2D ज्योमेट्री थियो जुन चाहिँ हामीले क्लास 11 मा अलरेडी पढिसकेको छु यो पोइन्ट स्लोप फर्ममा के थियो भन्दाखेरि एउटा लाइन हुन्छ जसको चाहिँ एउटा स्लोप हुन्छ आफ्नो स्लोप हुन्छ र एउटा पोइन्टबाट पास हुन्छ x1, y1 what is slope it is the angle made by the tangent with the angle of inclination so what is angle of inclination it is the angle made by the straight line with the positive direction of x axis so त्यस्तो खालकेहरु थियो यहाँनिर अब एंगल तर अब यस्तै खालके चाहिँ हाम्रो 3D मा चाहिँ कस्तो हुन्छ पोइन्ट स्लोप फर्मको बदली चाहिँ के हुन्छ इक्वेसन अफ अ लाइन passing through a point and parallel to a given vector अब यस्तो चीजहरु बुझ्नु पर्छ मैले यही भनेको कि फिल गर्नु पर्छ या रट्नु एक्जाममा पास हुनुको लागि होइन काम पाउनुको लागि होइन फिल गर्नु क्वेशनलाई जबसम्म तपाईले परिपक्का हुँदैन तबबाट तपाईको जुनै पनि परिपक्का भएपछि जुनै पनि एक्जाम क्लियर गर्न सक्नुहुन्छ किन भन्दाखेरि आईआईटी को लागि हरेकवटा हिसाब गरेर हुँदैन कन्सेप्ट क्लियर गर्नुपर्छ कन्सेप्ट क्लियर हिसाब क्लियर हुन्छै हुन्छ कम्पिटिटिभलाई तपाईले ध्यानमा राख्नु हुँदैछ भने एक-एकवटा हिसाब गरेर हुँदैन कन्सेप्ट क्लियर हिसाब क्लियर भइहाल्छ कन्सेप्ट क्लियर छ भने त्यसैकारणले कसरी प्यारलल भयो किन गिवन भेक्टर भने यस्तो हाउ एन्ड व्हाई पुरा बुझ्नुपर्छ तपाईले किन कसरी भन्ने कुराहरु
अब यो कुरा यही चीज हो हेर्नुस् त इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट जस्तै यही थियो तर के छ यहाँनिर भेक्टर छ त्यसै कारणले भेक्टर आउँदैछ भेक्टर तपाईले मेरो इन्ट्रोडक्सन पार्ट युनिट भेक्टरहरु भनेको के हो पोजिसन भेक्टरहरु जति मैले बुझाएको छु त्यसमा त्यो चीजहरु हेर्नु भएको छैन तपाईले यो बुझ्नु हुने छैन र भिडियो अहिले नै पज गरिहाल्नुस् र निस्किहाल्नुस् यहाँबाट एक्जिट गरेर त्यो पहिलाको भिडियोमा गइहाल्नुस् ल प्लिज त्यसै कारणले गर्दाखेरि इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट एन्ड प्यारलल टु अ गिवन अब यो के हो म तपाईहरुलाई विस्तारपूर्वक बुझाउने छु र अब तपाईलाई म यो जुन चाहिँ इक्वेसन अफ अ 3D स्पेस लाइन इन 3D स्पेस जुन चाहिँ छ यो तपाईलाई म पार्ट पार्ट गरेर बुझाउने छु फर्स्टमा म तपाईलाई इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट बाइ दिस इक्वेसन अफ अ लाइन इन 3D स्पेस त्यो देखाउने छु सेकेन्डमा म तपाईलाई इन्टरसेक्सन अफ लाइन्स त्यसरी पार्ट पार्ट गरेर एंगल बिट्विन द लाइन्स क्यू लाइन्स शॉर्टेस्ट डिस्टेन्स बिट्विन द टु लाइन्स त्यसरी गरेर म तपाईलाई विस्तारपूर्वक नै देखाउने छु परपेन्डिकुलर डिस्टेन्स फ्रम अ पोइन्ट टु अ लाइन सो त्यसरी एक एकवटा गरे भने सबै गरे भने झमेला भइहाल्छ त्यही विस्तारपूर्वक नयाँ चीज हो तपाईहरुलाई यो गर्नु अगाडि म एक दुईवटा टिप्सहरु दिन चाहन्छु म तपाईहरुलाई जुन चाहिँ काम लाग्छ जुन चाहिँ मैले पढाइसकेको छु अलरेडी जुन चाहिँ बुझाइसकेको छु भेक्टर भनेको के हो भेक्टर इज अ डाइरेक्टेड लाइन अब यही चीजहरु काम लाग्छ यसमा ल यो मैले बुझाइसकेको छु तपाईलाई भेक्टर इज अ डाइरेक्टेड लाइन यसको के हुन्छ भेक्टर इज युनिडाइरेक्सनल यस्तो चीजहरु काम लाग्ने छ अब माने एउटै डाइरेक्सन मात्रै हुन्छ हैन एउटै डाइरेक्सन मात्रै हुन्छ एन्ड लाइन चाहिँ के हुन्छ लाइन इज बाइ डाइरेक्सन दुईपट्टि डाइरेक्सन हुन्छ हैन लाइनको यता पनि हुन्छ त्यसै कारणले मैले भनेको थिए अ लाइन क्यान बी अ भेक्टर जस्तै अब लाइन यता छ यताको मात्रै कुरा नि यो भेक्टर भयो फेरि यताको मात्रै कुरा गर्ने पनि यो भेक्टर भयो त दुईटाको गरे नि यो भेक्टर हुन्छ हुँदैन त्यही कारणले अ लाइन क्यान बी अ भेक्टर बट अ भेक्टर क्यानट बी अ लाइन किनकि भेक्टर त एउटा डाइरेक्सनमा मात्रै जान्छ नि त लाइन त के हुन्छ दुईपट्टि जानु पर्यो त्यही कारणले अ भेक्टर क्यानट बी अ लाइन बट अ लाइन क्यान बी अ भेक्टर हेर्नुस् त भेक्टर भयो कि भएन त्यस्तो खालके यस्तो कुराहरु मैले डिस्कस गरिसकेको छु अब दुईटा लाइन जस्तै a इज इक्वल टु i क्याप प्लस j क्याप प्लस k क्याप छ अरे र b भेक्टर छ अरे तपाईको 2i क्याप प्लस 2j क्याप प्लस 2k क्याप छ अरे र अर्को भेक्टर छ अरे तपाईको 3i क्याप प्लस 3j क्याप प्लस 3k क्याप हामी के भनेको थिए b इज इक्वल टु यहाँनिर तपाईले रिलेसन के देख्दैछ b इज इक्वल टु ट्वाइस अफ a जस्तै यहाँनिर हेर्यो भने तपाईले कति छ ट्वाइस कमन निकाल्यो भने i क्याप प्लस j क्याप प्लस k क्याप र c भेक्टर इज इक्वल टु 3i अफ I cap plus j cap plus k cap which is equal to 2i's of a is equal to 3i's of a अब यसको डायग्राम कस्तो हुन्थ्यो हामीलाई थाहै छ a b c सपोज यो a छ अरे यो b अरे यो सपोज c अरे अहिले के हुन्छ खाली के छ डाइरेक्सन एउटै छ प्यारलल हैन डाइरेक्सन एउटै छ i cap यो त थाहा भएकै कुरो i cap j cap एउटै छ र अर्को खाली केमा मात्रै भिन्नता हुन्छ खाली म्याग्निट्युडमा मात्रै भिन्नता यो पनि मल्टिप्लिकेसन अफ अ स्केलर टु अ भेक्टर यो कुराहरु मैले बुझाइसकेको छु त्यसमा पनि पहिलाको प्रिभियस च्याप्टर्सहरुमा सो प्लिज हेर्नुहोस् अब यहाँ 2 ले 2i अफ भइराछ यहाँ 3i अफ भइरहेको छ खाली केमा मात्रै भिन्नता भयो खाली म्याग्निट्युडमा डाइरेक्सन एउटै छ अब हामीले अर्को कुरा के देखेको थिए भन्दाखेरि जस्तै यहाँनिर हेर्नुस् त हामीले मैले अर्को कुरा के भनेको थिए डाइरेक्सन रेशियो भनेको के हो भेक्टरको कोएफिसिएन्ट्सहरु हैन या स्केलर कम्पोनेन्ट यो पनि मैले डाइरेक्सन कोसाइन एन्ड डाइरेक्सन रेशियो अफ अ लाइनमा बुझाइसकेको छु भेक्टरमा पनि बुझाइसकेको छु जुन चाहिँ यो स्केलर कम्पोनेन्टहरु हुन्छ अगाडि माने i क्याप j क्याप k क्याप को स्केलर कम्पोनेन्टहरु के हो त्यही नै के हो यसको भेक्टरको लाइनको के हुन्छ डाइरेक्सन रेशियोजहरु हुन्छ हैन यो भेक्टरको डाइरेक्सन रेशियोज हुन्छ अब लाइन र भेक्टर एउटै हुन्छ किनकि हामी एउटाको मात्रै कुरा गर्छौं नि त लाइनलाई अब हामी भेक्टर बनाउँछौं कसरी बनाउँछौं म देखाउँछु तपाईहरुलाई सो i क्याप प्लस j क्याप यो कुराहरु हामीले अलरेडी पढिसकेको छौं यहाँनिर हेर्नुस् त यसको स्केलर यसको dr कति छ dr कति छ a को 1 1 1 त्यसरी यसमा हेर्यो भने कति छ प्रोपोर्शनल टु 1 1 1 त्यसैले यहाँ पनि कति छ प्रोपोर्शनल टु 1 1 1 ओके प्रोपोर्शनल टु किन प्रोपोर्शनल टु 1 त छैन तर 2 कमन निकाल्यो भने के हुन्छ 1 1 1 आउँछ त्यही कारणले प्रोपोर्शनल टु 1 1 1 त्यसैले b को पनि c को पनि के छ अब यिनीहरुमा क्यारेक्टरिस्टिक के छ कि यो तीन भाइ के छ प्यारलल छ सो प्यारलल हुँदाखेरि के हुँदा छ डाइरेक्सन रेशियोज के हुँदा रहेछ प्रोपोर्शनल हुँदा रहेछ यो कुराहरु मैले बुझाइसकेको छु त्यसै कारणले खाली मैले तपाईलाई रिवाइज मात्रै गरेको डाइरेक्सन रेशियोज आर प्रोपोर्शनल so म यहाँ लेखिदिन्छु नम्बर 1 vector is a directed line number 2 हामीले drs of two parallel lines of two parallel vectors are proportional so same अगर लैम्डा को भ्यालु 1 भयो भने सेम भइहाल्छ हैन यो त थाहा भएकै कुरो मैले रिवाइज मात्रै गरिदिएको
थाहा छैन भने प्लिज पहिलाको भिडियोजहरु हेर्नुस् तपाईले सो अब अर्को कुरा के जान्छु भन्दा चाहिँ अगर प्यारलल छ अब प्यारलल छ अरे सो दुईटा लाइन प्यारलल हुँदा भर्खर हामीले के देखे सो b को भ्यालु कति हुँदो रहेछ 3i अफ या 2i अफ a c को भ्यालु के देखे हामीले 3i अफ a सो के हुँदो रहेछ दुईटा लाइन प्यारलल छ भने a इज इक्वल टु lambda b where lambda is a non-zero scalar 0 चाहिँ हैन कुनै नम्बर हो भनेको जस्तै यहाँ कति आयो 2 आयो 3 आयो 2/3 आउँछ जति पनि आउन सक्छ है अब प्लस माइनस पनि आउँछ जस्तै प्लस माइनस कसरी आउँछ यो पनि मैले बुझाएको छु जस्तै एउटा भेक्टर a छ भने अर्को प्यारलल भेक्टर b छ सो यसको डाइरेक्सन के प्यारलल त प्यारलल छ तर डाइरेक्सन के छ उल्टा त्यसैकारण a इज इक्वल टु माइनस lambda b अब यस्तै छ भने के हुन्छ पोजिटिभ हुन्छ त्यसैकारण हामी के लगाएको थियौ प्लस माइनस अब प्लसै छ भने के बुझ्नु पर्छ हामीले दुई जनाको डाइरेक्सन एउटै छ भनेर सो बुझ्नुभयो प्यारलल सो एउटै डाइरेक्सन पनि छ प्यारलल पनि छ भनेको बुझ्नुभयो प्यारलल भनेको के हो जसको सपोर्ट के हुन्छ खाली प्यारलल मात्रै हुन्छ डाइरेक्सन म्याटर गर्दैन डाइरेक्सन यता पनि हुन सक्छ हैन प्यारललको लागि यो चीजहरु मैले बुझाइसकेको छु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब हामी पढ्ने छौं भयो रब गर्दै छौं अब हामी पढ्ने छु इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस अब यही चीजहरु काम लाग्छ मैले चाहिँ भने है अब हेरौं कस्तो हुन्छ सो अब सपोज अब हामी के बनाउँछौ 3D ज्योमेट्री बनाउने सपोज एउटा लाइन छ अरे ओके इन अ 3D स्पेस है इमेजिन गर्नुस् तपाईको माथितिर जाँदैछ सो यो O यो x एक्सिस यो y एक्सिस र z एक्सिस तपाईको माथिबाट जाँदैछ एउटा लाइन त्यो बुझ्नुस् तपाईले है इलेक्ट्रिक वायरसित पनि कम्पेयर गर्न सक्नुहुन्छ जसले तपाई वरिपरि देखि बस्नुहुन्छ जुन रिलेट गर्यो बुझिहाल्छ हिसाब छिटो बुझिहाल्छ जस्तै म अहिले गर्दिन सो यहाँ म स्टेटमेन्टहरु लेख्दिन्दै छु सो हामी निकाल्दै छौ इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस एन्ड प्यारलल टु अ गिवन भेक्टर अब प्यारललहरु किन भयो यस्तै भनेको किन यस्तो चीजहरु पुरा बुझ्नुपर्छ तपाईले एन्ड प्यारलल टु अ गिवन भेक्टर एन्ड पासिङ थ्रु अ पोइन्ट given point सो एउटा गिवन पोइन्ट छ सो भनौं कि लेट a ब्रैकेट मा x1, y1, z1 be any point on the line passing be any point on the line L whose position vector is अब हेर्नुस् ल कुनै पोइन्ट छ अरे सपोज यहाँ निर छ अरे जसलाई हामी a भनेर भन्दै छु ओके सो a x1, y1, z1 ओके सो कुनै पोइन्ट छ स्पेसमा लाइनमा अभियस हो लाइन भन्दै सबै पोइन्टमा के हुँदैछ सबै पोइन्टलाई पास हुँदै जोड्दै जाँदैछ सो लेट a be any given point सो any given point भन्दिन्छु म सो any given point on the line जसलाई हामीलाई चाहिँ कोअर्डिनेट थाहा छ हामीलाई है so whose position vector what is position vector is the position of the point from the origin so is भयो so let p x, y, z be any point अब यो चाहिँ के हो any point कुनै पनि point obvious हो दुईटा point हुन्छ नि त यो चाहिँ कुनै पनि हो यो चाहिँ थाहा छ हामीलाई यो चाहिँ थाहा छैन so be any point on the line L whose position vector is r अब यहाँ हेर्नु कुनै पनि point छ अरे यो p अरे पोजिसन भेक्टर भन्ने के आयो यहाँ हेर्नुस् त फ्रम द origin त्यसको डाइरेक्सन कता हुन्छ यता बुझ्नु भयो त है यो त पढेकै अब मैले भन्दैछु लाइन भन्दैछ नि त हैन लाइन भन्दैछ दुईपटै छ डाइरेक्सन अब हामी के भन्दैछु लाइनलाई भेक्टर बनाउन सक्छु अघि मैले भनेको जस्तै कसरी यतापट्टिको मात्रै कुरा गरेर या यतापट्टिको मात्रै कुरा गरेर तब मात्रै यो भेक्टर लाइन भेक्टर हुन्छ नि त तब मात्रै म भेक्टरको प्रपर्टिजहरु लगाउन सक्छु तर लाइन त भेक्टर हुन सक्दो रहेछ त्यही कारण मैले के भने यतापट्टिको मात्रै कुरा गर्नुको निम्ति मैले एउटा डाइरेक्सन लिए कति लिए a देखिको p म यताको मात्रै कुरा गरेको यताको कुरा गरेको हैन भने त्यही कारण मैले l मात्रै भने किन भन्दाखेरि अफ अ लाइन l र l डैश हुन्छ नि त हैन त्यही कारण मैले के मात्रै गरे l को मात्रै कुरा गरे यो कुराहरु मैले डाइरेक्सन कोसाइन अफ अ लाइनहरुमा पनि बुझाइसकेको छु ल सो प्लिज हेर्नुस् अब सपोज कुनै भेक्टर छ अरे जो चाहिँ हामीलाई थाहा छ अरे जो योसित प्यारलल भएछ कस्तो हुन्छ यता किन यता नि त हुन्छ प्यारलल प्लस पोजिटिभ लिनु छ नि त मलाई लैम्डा पोजिटिभ लिनु छ त्यही कारणले डाइरेक्सन पनि एउटै हुनु पर्यो सो किन चाहिँ हामीलाई गिवन भेक्टर हुँदो रहेछ सो किन एउटा
भेक्टर हामीलाई चाहिँदो रहेछ सो भेक्टर किन चाहिँदो रहेछ हामीलाई सो द्याट यसको डिरेक्सन र यसको डिरेक्सन एउटै होस् भन्नुको निम्ति चाहिन्छ नि त अब हामीलाई हैन सो डिरेक्सन एउटै होस् भन्नुको निम्ति मात्रै चलाएको हामीले गिभन भेक्टर ओके सो अब बुझ्यो सो अब यहाँनिर अब हामी के चलाउँछौँ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् हामी के खोज्दैछौँ इक्वेसन भनेको के हो रिलेसन खोज्नु बिट्विन द टु पोइन्ट्स अब यहाँनिर जुन चाहिँ पोइन्ट छ एक्स वाई र जी र ए कसरी रिलेटेड छ एउटा पोइन्टमा एउटा लाइनमा कसरी रिलेटेड छ यो दुईटा पोइन्ट त्यो हेर्न चाहन्छौँ व्हेन अ भेक्टर गिभन भेक्टर व्हेन इट इज प्यारलल टु अ गिभन भेक्टर सो इन ट्रायंगल ओएपी हामीले के देख्यो भन्दाखेरि चाहिँ OA ट्रायंगल ल अफ भेक्टर एडिसन सो बुझ्यो होला सो OAAP प्लस इज इक्वल टु के हुन्छ OP हुन्छ कि हुँदैन हेर्नुहोस् त बुझेको कुरा हो OAAP र अब यता रिभर्स डिरेक्सनमा हुनुपर्छ यतै नभएर चाहिँ टेकन इन नोट यो चीजहरु मैले बुझाएको छु है ओभर OP भनेको के हो R इज इक्वल टु OA भनेको कति हो A प्लस अब यहाँ हेर्नुहोस् ल मैले भर्खर भने यहाँनिर जुन चाहिँ छ AP जुन चाहिँ AP छ यहाँनिर AP को बदली म लैम्डा B लेख्न सक्छु सेन्स किन AP इज प्यारलल टु B AP प्यारलल छ हैन B सित अब प्यारलल छ भन्ने बित्तिकै AP इज इक्वल टु के हुन्छ लैम्डा B हुन्छ कि हुँदैन यहाँ हेर्नुहोस् त यही पढाएको मैले सो AP इज इक्वल टु त्यही कारण मैले भेक्टरको प्रपर्टी चलाउन पाएँ कि पाइन अब लाइनमा सो लाइन क्यान बी अ भेक्टर बट अ भेक्टर क्यान नट बी अ लाइन यही भनेको मैले लाइन यता छ अनि यताको मात्रै कुरा गरेँ यो भेक्टर भयो भएन अब भेक्टर भयो त्यही कारण म भेक्टरको प्रपर्टी ल्याउन सक्दिनँ है त्यही कारणले चाहिँ किन चाहिँदो रहेछ यो कारणले चाहिँदो रहेछ बुझ्नुभयो अब भनेपछि अगर मलाई गिभन प्यारलल छ भने चाहिँ यसको प्रपर्टिज डल्लै थाहा भयो नि त त्यसै कारण मैले एउटा प्यारलल भेक्टर चलाएको सो किन कसरी चलाएको किन होइन कसरी होइन यस्तो कुराहरु यसरी बुझ्नुपर्छ ल सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यही हो हाम्रो दिस व्हिच इज द रिक्वायर्ड भेक्टर इक्वेसन व्हिच इज द भेक्टर अब इक्वेसन अफ अ लाइन भन्दैछ सो दुईटा हुन्छ सो यो चाहिँ भेक्टर इक्वेसन हो व्हिच इज द भेक्टर इक्वेसन अफ अ लाइन इन अ 3D स्पेस passing through a point and parallel to a given vector okay so please pause the video and note it down so मजेदार छ मजा आउँछ अब जन बुझ्नुभयो अब हेर्नुस् ल अब हामी यसको कार्टेशियन फर्म निकाल्छौं कार्टेशियन फर्म या सिमेट्रिक फर्म कार्टेशियन भने बुझ्नुभयो इन टर्म्स अफ कोअर्डिनेट्स निकाल्छ अब कार्टेशियन कोअर्डिनेट्स ल सो अब हामीलाई थाहा भयो भेक्टर फर्म चाहिँ कस्तो हुँदो रहेछ r is equal to a plus lambda b ओके हैन यही थाहा भयो भर्खर यहाँबाट आइहाल्यो सो दिस इज एन इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट एन्ड प्यारलल टु अ गिभन भेक्टर इन अ 3D स्पेस सो अब हामी कार्टेशियन फर्म लेख्छौं सो कार्टेशियन फर्म और सिमेट्रिक फर्म पनि भन्छ अब सिमेट्रिक किन भनेको त्यो पनि म बुझाउँछु किन कसरी दिमागमा आइबस्नु पर्छ है किन कसरी भन्ने कुराहरु वाक्य लाउनु पर्छ टिचर्सहरुलाई सो r is equal to a plus lambda b सो यसको हेर्नुस् अगर हामीलाई लेट r is equal to r यो पोइन्टमा जानु छ अरे मलाई सपोज हैन यो पोजिसन भेक्टर p मा जानु छ अरे म कसरी जान्छु xi cap plus yj cap र zk cap यहाँ हिन्छु त्यो त यहाँ उनीहरु हुन्छ नि त पोइन्ट ओके न स्पेसमा सो xi cap plus yj cap इन टर्म्स अफ युनिट भेक्टर्स निकाल्नु कसरी यो चीजहरु मैले बुझाएको छु कसरी i cap j cap सो प्लिज त्यो भिडियोज हेर्नुस् कन्सेप्ट क्लियर गर्नुपर्छ तपाईले अब a भेक्टर भनेको के हो सपोज a को हो नि त पोजिसन भेक्टर अफ a सो a मा कसरी जान्छु म x1 i cap y1 j cap र z1 k cap मा जान्छु जाँदैन यहाँनिर जान्छु सो a इज इक्वल टु कति हुन्छ x1 i cap plus y1 j cap plus z1 k cap we move along the coordinate axis जहिले पनि सो अब यहाँनिर हेर्यो भने तपाईले यो यसलाई म कसरी लेख्न सक्छु हेर्नुस् त यहाँनिर कसरी लेख्न सक्छु or since r is equal to a plus lambda b or r minus a is equal to lambda b okay na or अब यो दुईजनाको माइनस गर्नु कति हुन्छ थाहा भएकै कुरो कसरी गर्छ हामी x minus x1 i cap यो त थाहा भएकै कुरो आफ्नोलाई सँगै राख्छु j cap plus z minus z1 k cap is equal to lambda of b कति छ हेर्नुस् त b को भेक्टर सपोज b त थाहा छैन यो त गिभन दिएको हुन्छ हामीलाई यो त गिभन दिएको हुन्छ सो a i cap plus b j cap plus c k cap ओके हैन हेर्नुस् त सो के भनेको भन्दा चाहिँ a b र c के हो यसको डिरेक्सन
कोसाइन डिरेक्सन रेशियो डिरेक्सन रेशियो जसको डिरेक्सन रेशियोस कति छ एबीसी हामीलाई थाहा भएकै कुरो स्केलर कम्पोनेन्ट के हुन्छ कुनै पनि भेक्टरको के हुन्छ डिरेक्सन रेशियोस ओके अब यहाँनिर हेर्यो भने तपाईले के गर्छु भन्दाखेरि जस्तै यो लाम्डाले मल्टिप्लाई गर्यो भने कति हुन्छ हेर्नुस् त लाम्डा सो लाम्डा एआई क्याप प्लस लाम्डा बीजे क्याप प्लस लाम्डा सीके क्याप सो के भयो भन्दाखेरि चाहिँ यसको र यसको के हुन्छ हेर्नुस् त x - x1 = लाम्डा a which implies इक्वल भेक्टर छ भने के हुन्छ कोएफिसिएन्ट्स इक्वल हुन्छ कि हुँदैन सो यो पनि पढेकै हो हामीले = लाम्डा b, g - g1 = लाम्डा c ओके न हेर्नुस् त अब यही चीजलाई मैले यस्तो अलिकति = लाम्डा b a छ है यहाँ हेर्नुस् ल अब यसलाई म अलिकति प्रोपोर्सनालिटी साइनमा हटाए भने के हुन्छ लाम्डा पोजिटिभ भएर ए लाम्डा कन्स्टेन्ट गयो सो ए = यो थाहा भएकै कुरो किनकि प्रोपोर्सनालिटी साइन हटायो भने के आउँछ कन्स्टेन्ट आउँछ कन्स्टेन्टलाई फेरि प्रोपोर्सनालिटी साइनमा लगिदिएको मैले ओके सो यस्तो आयो यहाँनिर हेर्नुस् त यो लाइनको हेर्नुस् अब लाइनको हामीले डिरेक्सन कोसाइन र डिरेक्सन रेशियोस अफ अ लाइन पढ्दाखेरि के गर्थ्यो भन्दा चाहिँ डिरेक्सन रेशियो निकाल भने कसरी निकाल्नु हुन्थ्यो x2 - x1 गर्दैन थियो सो यो लाइनको डिरेक्सन रेशियो कति हुँदो रहेछ x - x1 हुन्छ कि हुँदैन रहेछ y - y1 हुन्छ कि हुँदैन रहेछ g - g1 हुन्छ कि हुँदैन रहेछ हुँदो रहेछ त्यो डाइरेक्टली प्रोपोर्सनल टु के हुँदो रहेछ यो भेक्टरको डिरेक्सन कोसाइन डिरेक्सन रेशियोसित प्रोपोर्सनल हुन्छ कि हुँदैन रहेछ भनेपछि यी drs अफ टु प्यारलल भेक्टर्स यो पनि भेक्टरै भयो यो पनि भेक्टर हो त्यही कारण प्रपर्टी लाएँ मैले यो वाले त्यसै कारण लाउँदाखेरि के भयो दुईजनाको डिरेक्सन रेशियोस के हुँदो रहेछ प्रोपोर्सनल हुँदो रहेछ प्रोपोर्सनल भयो कि भएन हेर्नुस् त यहाँबाटै बुझाइहाल्नु सो एउटै हुन्छ बुझ्नुभयो सो कसरी हुन्छ म देखाउँछु तपाईलाई सो भर्खर फेरि त्यहीपट्टि लाँदैछु म which implies x - x1 by a = lambda, y - y1 by b = lambda plus g - g1 divided by c = lambda. So यसको डिरेक्सन रेशियो जति हुन्छ लाइनको जति हुन्छ त्यसको गिवन भेक्टरको पनि त्यति हुन्छ त्यहाँ गिवन भेक्टरको जति छ लाइनको पनि त्यति हुन्छ भाइस भर्सा सो which implies यहाँ हेर्नुस् त = lambda सो सबैले के गर्न सक्छु म x - x1 divided by a = y - y1 by b = g - g1 by c सो = lambda हुन्छ हैन यही चीज हो इक्वल त्यही कारण लेखि बस्नु पर्दैन सो यो हेर्नुस् त एउटा सिमेट्रिक फर्ममा आयो क्या हैन यो इक्वल टु यो मजाको चिटिक्क पाराले सो यही कारण हामीलाई के भनेको सिमेट्रिक फर्म भनेको सो यही हो कार्टेशियन फर्म सो दिस इज द कार्टेशियन फर्म of a line in a 3D space passing through a point and parallel to a given vector okay so easy so please pause the video and note it down so हामी भेक्टर फर्मबाट के गर्न सक्दै रहेछौ कार्टेशियन निकाल्न सक्दै सो त्यसरी उल्टा पनि हुन्छ कार्टेशियनबाट भेक्टर पनि निकाल्न सक्छौ कोही बेला कार्टेशियन दिएको हुन्छ भेक्टर सो त्यो पनि देखाउँछु म तपाईलाई सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो रब गर्दैछु अब हेर्नुस् भर्खर हामीले के गरे वेक्टर फर्म थियो कार्टेशियन निकाले सो कार्टेशियन कति हुँदो रहेछ x - x1 by a = y - y1 by b = g - g1 by c यही हुँदो रहेछ कार्टेशियन फर्म अब हामीले यहाँ के गरे भन्दाखेरि चाहिँ तपाईलाई भने कि कार्टेशियन दियो अब चाहिँ भेक्टर फर्म निकाल भनेर सो के गर्नुहुन्छ सम सिम्पल छ सल्युसन हेर्नुस् = lambda where lambda is non-zero constant where lambda is non-zero constant okay na थाहा भएकै कुरो which implies के देखाउँछ x - x1 = a lambda, y - y1 = b lambda = g - g1 = c lambda okay ना हेर्नुस् त यही त हुन्छ हैन which implies x कति हुन्छ हेर्नुस् त x1 plus a lambda, y y1 plus b lambda र g भनेको कति हुन्छ g1 plus c lambda ओके हैन हो अब यहाँनिर थाहा छ इफ r सपोज कुनै पोइन्ट छ अरे लाइनमा जसको पोजिसन भेक्टर जसको कोअर्डिनेट कति छ xyz जसको डाइरेक्सन रेशियोस कति छ xyz सो त्यो पोइन्टको पोजिसन भेक्टर निकाल भने कसरी हुन्छ सो इफ xi क्याप प्लस yj क्याप प्लस zk क्याप कुनै पोइन्ट छ लाइनमा कुनै पोइन्ट छ कुनै पनि पोइन्ट थाहा छैन मलाई हैन सो कति लिन्छु भन्दा xyz नै लिन्छु सो त्यसको पोजिसन भेक्टर कति हुन्छ यति नै हुन्छ और r x को बदली कति लिन सक्छु म x1 plus a lambda I cap plus y कति छ y1 plus b lambda j cap plus g को भ्यालु कति छ g1 plus c lambda k cap
or r is equal to कति हुन्छ x1 i cap plus y1 j cap plus z1 k cap. सो छुट्याइदिएको मात्रै हो i cap ले मल्टिप्लाई गरेर. त्यसरी यहाँनिर कति आउँछ हेर्नुस् त लैम्डा कमन निकाल्यो भने के आउँछ a i cap यहाँबाट कति आउँछ b j cap र यहाँ कति आउँछ c k cap लैम्डा कमन निकाल्यो भने हो कि हैन. और r is equal to यो कसको पोजिसन भेक्टर हो हेर्नुस् त a को हो कि हैन. सो a लेख्न सक्छु म प्लस लैम्डा यो कसको पोजिसन भेक्टर थियो यो पैरेलल भेक्टर को जसको थियो. सो this is the vector form of a line passing through a point and parallel to a given vector. So कार्टेशियन बाट भेक्टर फर्म आयो. सो कसरी आउँदो रहेछ बुझ्नु भयो. त्यसरी भेक्टर फर्म बाट कार्टेशियन कसरी आउँछ भन्ने यो भन्दा अगाडि देखाइदिए. Just to 5 reduce it to कार्टेशियन फर्म. So let the position vector अब given point कति छ हेर्नुस् त कुन चाहिँ बाट पास हुन्छ. सो यो so let the position vector of point A be A. Therefore A is equal to कति हुन्छ I cap minus 2j cap plus 5k cap हुन्छ कि हुँदैन हुन्छ. Let the position vector of the given vector parallel to the line be B is equal to. So B को भ्यालु कति हुन्छ B where B is equal to जो यो लाइन सित प्यारलल छ त्यो कति छ हेर्नुस् त I cap minus 2j cap plus 3k cap हो कि हैन रहेछ हो. सो अब हामी यसलाई के गर्नु पर्छ रिड्युस इट टु प्यारलल फर्म भनेर भन्दैछ. अब हामीलाई ए केमा पहिला फाइन्ड द इक्वेसन इन वेक्टर फर्म. सो वेक्टर फर्म कति हुन्छ therefore the equation of the line passing through the point कति छ 1 minus 2 5 and parallel to a given vector I cap minus 2j cap plus 3k cap is कति हुने रहेछ r is equal to के थियो a vector कति छ I cap minus 2j cap plus 5k cap plus lambda where lambda भन्ने लेखिराख्नुस् अहिले where lambda b. so b कति छ हाम्रो I cap minus 2j cap plus 3k cap. So where lambda is a non-zero constant भन्ने लेखिराख्नुस्. So this is the equation of the line. यही पढ्यौं हामीले. So हिसाब गर्नु सजिलो छ है. हिसाब गर्नु सजिलो छ बुझ्नु सारो छ किन प्यारलल भने यस्तो कुराहरु फिल गर्नुस् क्वेशनलाई बुझिहाल्छ भइहाल्छ ल. So भयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो रब गर्दैछु. सो अब हामीलाई यसको कार्टेशियन फर्ममा रिड्युस गर्नु भन्छ. सो कार्टेशियन फर्म के हुन्छ सो कार्टेशियन फर्म of the line passing through a point and parallel to a given vector is कति हुन्छ x minus x1 by a भनेको के थियो यो लाइनको जुन चाहिँ हामीले b भेक्टर कति थियो हेर्नुस् त I cap minus 2j cap plus 3k cap. यही नै त के थियो b is equal to a I cap plus bj cap plus ck cap. यो b र यो b अलगै हो नि ल यो डाइरेक्सन को रेशियो भनेको भेक्टरको. सो कति हो यो थाहा भएकै कुरा हामीलाई हैन. सो b हेर्नुस् त x minus x1 by a को भ्यालु कति छ 1 is equal to y minus y1 by b y minus y1. so y1 कति छ हेर्नुस् त -2. so minus कति भयो +2. so b को भ्यालु कति छ -2 is equal to so z बुझ्नु भयो त हैन. so z minus z1 that is equal to divided by 3. so c. so यहाँनिर हेर्नुस् त लाइन र भेक्टर को के हुन्छ प्रोपोर्शनल हुन्छ that is equal. so please pause the video and note it down. so equal भन्नु त मिल्दैन हामी प्रोपोर्शनल भनौं त्यही नै हुन्छ सबसे बेस्ट ल बुझ्नको लागि इक्वल भन्दा पनि हुन्छ. सो भयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो कार्टेशियन फर्म कस्तो हुँदो रहेछ बुझ्नु भयो है. सो अब म तपाईलाई अर्को देखाउँछु भयो रब गर्दैछु. अब point फर्म देखाउँछु. सो इक्वेसन अफ अ लाइन अब हेडिङ लेख्नुस् इक्वेसन अफ अ लाइन passing through two given points passing through two given points okay. so passing through two given points. so यस्तै खालके हुन्छ खाली अब भेक्टर चाहिँदैन हामीलाई. सो यस्तै खालके सो म फेरि रब गरेर देखाउँछु. सो एउटा लाइन छ तपाईको ओके. सो हामी दुईटा पोइन्ट लिन्छौ दुईटा गिवन पोइन्ट्स लिन्छौ. सो हामी अहिले भन्दैछौ लेट ए
ब्र्याकेटमा x1, y1, z1 and b x2, y2, z2 be any 2 points on the line L भयो. So let A and B be any 2 points on the line L whose position vector are A and B respectively. So हेर्नुस् दुईटा पोइन्ट छ रे x1, y1, z1 र x2, y2, z2. So म अलिकति यसलाई यता लेखिदिन्छु ल. ओके सो यसरी. सो अब हामी लिन्छौँ भन्दा जसको पोजिसन भेक्टर भनेको के हो फ्रम द ओरिजिन. सो यो ए भयो यो बी भयो बुझ्नुभयो. सो लेट पी ब्र्याकेटमा x, y, z be any point on the line whose position vector is r. So any point on the line. So हामी के लिदैछौँ यहाँनिर एउटा पोइन्ट लिदैछौँ. सो p लिदैछौँ x, y, z. ओके जसको पोजिसन भेक्टर कति छ r छ. सो पोजिसन भेक्टर भनेको के हो फ्रम द ओरिजिन. सो यो भयो डिरेक्सन. ओके न. सो अब यहाँनिर के छ भन्दाखेरि चाहिँ त्यही हो प्रपर्टी यही प्यारललहरुकै लगाउँछौँ हामी. सो केही छैन सेम हो. सो यहाँनिर हेर्नुस् इन ट्रायंगल OAP. सो यहाँनिर हेर्यो भने तपाईले के छ भन्दाखेरि चाहिँ OA प्लस AP इज इक्वल टु R. ओके न थाहा भयो. अब AP OP भनौँ न ल तपाईहरुले बुझ्न अलिक साह्रो पर्छ होला. और R इज इक्वल टु ट्रायंगल ल मात्रै लगाएको यसमा त केही छैन. सो OA को भ्यालु कति छ A प्लस AP. अब AP को भ्यालु थाहा छैन. यसलाई इक्वेसन नम्बर 1 गर्नुपर्छ. अब इन ट्रायंगल OAB यसमा पनि लगायो भने के देख्छौँ हामी OA प्लस AB इज इक्वल टु. अब डिरेक्सन त चाहिन्छ हामीलाई. अहिलेको सेम हो मैले सेम भनेको थिएँ त्यही कारणले AP नै चलाउँदैछु ल. यसको यता भनेपछि यसको यता नै भयो. सो AB र OB और AB इज इक्वल टु कति हुन्छ B माइनस A. यो थाहा भयो कुरा. यस्तो त सिम्पल. अब सिन्स AP and AB are parallel. ओके नै हेर्नुस् त AP र AB के हुन्छ प्यारलल. अब यो ज्योमेट्री जो हामी भेक्टर भेक्टरमा के पढेको थिए प्यारलल हुन्छ हैन. सो प्यारलल हुन्छ भनेपछि के हुन्छ AP इज इक्वल टु लैम्डा टाइम्स AB. ओके नै हेर्नुस् त. सो यहाँनिर सबै बुझ्नु भएन भने AP यो छ AB लाई हेर्यो भने कस्तो हुन्छ A र B यस्तो छ कि छैन हेर्नुस् त. सो प्यारलल भनेको के आउँछ AP इज इक्वल टु लैम्डा टाइम्स AB. ओके न. सो पुटिङ द भ्यालु अफ बुझ्नुभयो. सो देयरफोर कति हुन्छ हेर्नुस् त पुटिङ द भ्यालु अफ AP इन इक्वेसन 1. सो कति हुन्छ R इज इक्वल टु A प्लस लैम्डा टाइम्स B माइनस A. किनकि AB को भ्यालु कति छ लैम्डा टाइम्स B माइनस A. सो बुझ्नुभयो. सो यही नै हुन्छ भेक्टर इक्वेसन. यहाँ हेर्नुस् त लु यहाँ पनि अघिको हाम्रो कस्तो आएको थियो R इज इक्वल टु A प्लस लैम्डा B आएको थिएन अघिकोमा पासिङ थ्रु अ पोइन्ट एन्ड प्यारलल टु अ गिवन भेक्टर. सो त्यसमा के खालको इन्ट्रेस्टिङ थियो भन्दाखेरि चाहिँ यहाँनिरको जुन चाहिँ B छ यो अर्कै B हो यो अर्कै B है ल. यो B को यो पोइन्ट B को र यस्तो चीजहरु बुझ्नुपर्छ. यसमा B के हो भन्दाखेरि यसरी बुझिराख्नु हुनुपर्छ रटी बस्नु भन्दाखेरि. सो B चाहिँ के हो प्यारलल टु गिवन भेक्टर. यहाँको अर्कै हो पोजिसन अफ द पोजिसन भेक्टर अफ पोइन्ट B हरु भन्ने दुईजना गिवन छ यो केसमा. र यो R भनेको के रहेछ पोजिसन भेक्टर अफ पोइन्ट P रहेछ हैन. त्यो चाहिँ कस्तो खालके यिनीहरु कसरी रिलेटेबल छ यो पोइन्टहरुसित. जस्तै यहाँनिर कसरी रिलेटेबल छ A र B कसरी रिलेटेबल छ दुईटा पोइन्ट कसरी रिलेटेबल हुन्छ. सो त्यसलाई नै के भन्छ इक्वेसन भनेर भन्छ. बुझ्नुभयो. सो यसरी गर्नुपर्छ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यही नै हाम्रो के हो दिस इज द भेक्टर इक्वेसन अफ अ लाइन पासिङ थ्रु टु गिवन पोइन्ट्स एन्ड प्यारलल पासिङ थ्रु टु गिवन पोइन्ट्स. सो पासिङ थ्रु टु गिवन पोइन्ट्स. सो यसलाई पनि अब तपाईले के गर्न सक्नुहुन्छ रिड्युस टु अ कार्टेसियन फर्म. सो हेरौँ कस्तो हुँदो रहेछ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो. सो रफ गर्दैछु. सो अब कार्टेसियन फर्ममा कसरी हुँदो रहेछ हेरौँ. यसको कार्टेसियन या सिमेट्रिक फर्म. अब हेर्नुस् अहिलेको जस्तै अब अहिलेको जस्तो चलाउँछु म ल. सो यसलाई हेर्यो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि R माइनस A इज इक्वल टु लैम्डा अफ B माइनस A गर्न सक्नुहुन्छ हुँदैन.
भर्खरको जस्तै अहिलेको गरेको जस्तै अब r भनेको के हुन्छ हेर्नुस् त let r is equal to xi cap plus yj cap plus zk cap अब a भेक्टर भनेको कति हुन्छ x1i cap plus y1j cap plus z1k cap हुन्छ कि हुँदैन त्यसरी b भेक्टर भनेको कति हुन्छ x2i cap plus y2j cap plus z2k cap हो कि हैन हेर्नुस् त सो यो दुईटामा माइनस गरे भने कति हुन्छ सो x minus x1i cap plus y minus y1j cap plus z minus z1k cap is equal to यो दुईटा मात्रै गरेको सो is equal to lambda times सो b minus a गर्दा कति हुँदैछ सो x2 minus x1i cap plus y minus y1j cap plus z minus y2 minus z2 minus z1k cap ध्यान सुनाइ यो दुईटा माइनस गरे ल और अब थाहा भएकै कुरो x minus x1 is equal to lambda times कति हुन्छ x2 minus x1 comma y minus y1 is equal to lambda times y2 minus y1 र z minus z1 is equal to lambda times z2 minus z1 और तपाईले के पाउनुहुन्छ x minus x1 by x2 minus x1 is equal to y minus y1 divided by y2 minus y1 is equal to z minus z1 divided by z2 minus. So this is the Cartesian form. So यो के हो Cartesian form of a line passing through two given points. So बुझ्नुभयो फेरि यसलाई भेक्टर फर्म बनाउन सक्नुहुन्छ इज इक्वल टु लैम्डा गरेर अहिलेको प्रोसेस गरेपछि त्यो तपाईले गर्न सक्नुहुनेछ त्यसरी अब हामीले के गरे भेक्टर फर्मबाट हामी के निकाले कार्टेशियन फर्म त्यसरी कार्टेशियनलाई हामी भेक्टर फर्म ल सो यसरी पढ्दै गर्नु सो यसरी बुझ्दै गर्नुहुन्छ सो यसरी के गर्नुपर्छ र म अब तपाईलाई यसको मात्रै हिसाब देखाउनेछु भोलि इक्वेसन अफ अ लाइन पासिङ थ्रु अ पोइन्ट को कस्तो खालको इक्वेसनहरु हुन्छ र कस्तो खालको हिसाबहरु आउन सक्छ त्यो सबै म तपाईलाई देखाउनेछु र पर्सिको दिन म त्यसरी तपाईलाई इन्टरसेक्सन अफ लाइन्स इन्टरसेक्सन अफ टु लाइन्स इन द स्पेसहरु कस्तो हुन्छ के हुन्छ सो सबै विस्तारपूर्वक सो इक्वेसन अफ अ लाइनको डल्लै म देखाउनेछु र आजको निम्ति यति नै पढ्दै गर्नुहोस् धन्यवाद।